अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गरेको आइसीसी टी ट्वेन्टी विश्वकप दुई हजार चौविस भोलिदेखि शुरू हुँदैछ यो टी ट्वेन्टी विश्वकप क्रिकेटको नवौं संस्करण हो केही खेल अमेरिकामा र धेरै जसो खेल वेस्ट इन्डिजमा हुनेछन् आयोजक अमेरिकाले भोलि क्यानाडासँग खेल्दै विश्वकपको शुरूआत गर्दैछ भोलि बिहान सवा छ बजे डलासमा हुने उद्घाटन खेलमा अमेरिका र क्यानाडाले खेलेसँगै यी दुई टोलीले नै विश्वकपमा औपचारिक रूपमा डेब्यू गर्नेछन् अमेरिका क्यानाडासँगै युगाण्डाले पनि पहिलो पटक विश्वकप खेल्दैछ आयोजक राष्ट्रको हैसियतमा अमेरिकाले सिधै विश्वकपमा स्थान बनाउँदा क्यानाडाले बर्मुडालाई हराउँदै विश्वकपमा स्थान पक्का गरेको थियो युगाण्डाले दक्षिण अफ्रिका छनौटमा जिम्बावेलाई हराउँदै विश्वकपमा डेब्यू गर्न लागेको हो अर्को आयोजक वेस्ट इन्डिज र पपवा न्युगिनी पीएनजी पनि भोलि बेलुका खेल्नेछन् यसपटकको विश्वकपमा बीस देश आयोजक अमेरिका र वेस्ट इन्डिज सहित नेपाल भारत भारत ऑस्ट्रेलिया पाकिस्तान बांग्लादेश श्रीलंका अफगानिस्तान न्यूजीलैंड दक्षिण अफ्रीका इंग्लैंड आयरलैंड नेदरलैंड्स, नामीबिया पीएनजी कैनाडा स्कटल्याण्ड ओमान र युगाण्डा सहभागी छन् सहभागी टोलीलाई चार समूहमा विभाजन गरिएको छ हरेक समूहमा पाँच टोली छन् विश्वकपको नवौं संस्करणसम्म आइपुग्दा सन् दुई हजार सातको पहिलो संस्करणमा श्रीलंकाले केनिया विरूद्ध दुई सय साठी रनको योगफल तयार पारेको थियो यो नै विश्वकपमा अहिलेसम्मको सर्वाधिक ठूलो स्कोर हो यस्तै सन् दुई हजार चौधमा श्रीलकाले नेदरल्याण्डसलाई उनाचालिस रनमा अल आउट गरेको थियो विश्वकपमा भारतीय टोली का पूर्व कप्तान महेन्द्र सिंह धोनी ने सर्वाधिक कप्तानी करेगा सन् सन दुई हजार सात देखि दुई हजार सोलह सम्मतीस खेल में कप्तानी संहां यस्तै वेस्ट इन्डिजका ड्यारेन सामीले सन् दुई हजार बाह्र र सोह्रमा टोलीले विश्वकप जित्दा अठार खेलमा टोलीको कप्तानी गरेका थिए भारतीय टोलीका कप्तान रोहित शर्मा सर्वाधिक विश्वकप खेल्ने खेलाड़ी हुन् उनले सन् दुई हजार सातदेखि अहिलेसम्मका सबै विश्वकपमा उनाचालिस खेल खेलेका छन् यस्तै बंगलादेशका सकिब अल हसनले छत्तीस खेल खेलेका छन् उनले दुई हजार सातदेखि अहिलेसम्मका सबै विश्वकपमा छत्तीस खेलमा सड़चालिस विकेट लिँदै सर्वाधिक विकेट लिएको स्थानमा छन् यस्तै विश्वकपमा अहिलेसम्म सर्वाधिक रन विराट कोहलीले बनाएका छन् टी ट्वेन्टी विश्वकपमा विराटले सन् दुई हजार बाह्र दुई हजार चौध दुई हजार सोह्र दुई हजार एक्काइस र दुई हजार बाइसमा गरेर एक हजार एक सय एकचालिस रन बनाएका छन् सन् दुई हजार चौबिसको विश्वकपका लागि सबैभन्दा पहिला न्यूजील्याण्डले आफ्नो टोली घोषणा गरेको थियो न्यूजील्याण्डले उनातिस अप्रिलमा विश्वकप खेल्ने टोली घोषणा गर्दा नयाँ प्लेइङ किट पनि सार्वजनिक गरेको थियो सबैभन्दा ढिला टोली घोषणा भने पाकिस्तानले गरेको थियो पाकिस्तानले मे चौबीसमा टोली घोषणा गरेसँगै विश्वकप खेल्ने बीस टोलीले नै आफ्नो नाम आइसिसीमा बुझाएका थिए विश्वकपका लागि अमेरिकामा रहेको नेपाली टोलीमा कप्तान रोहित पौडेल सहित आसिफ शेख अनिल कुमार शाह कुशल भुर्तेल कुशल मल्ल दिपेन्द्र सिंह ऐरी ललित राजवंशी करण केसी गुलसन झा सोमपाल कामी प्रतीश जीसी सन्दीप जोरा अविनाश बोहरा सागर ढकाल कमल सिंह ऐरी रहेका छन् नेपालले पहिलो खेल जून चारमा नेदरल्याण्डससँग खेल्नेछ जून एघारमा श्रीलंका जून चौधमा दक्षिण अफ्रिका र जून सोह्रमा बंगलादेशसँग खेल्नेछ नेपालले दोस्रो पटक विश्वकप क्रिकेट खेल्दैछ यसअघि सन् दुई हजार चौधमा नेपालले बंगलादेशमा भएको टी ट्वेन्टी विश्वकप खेलेको थियो अहिले दश वर्षपछि विश्वकप खेल्न लागेको हो नेपाल रहेको समूह डीमा दक्षिण अफ्रिका श्रीलंका नेदरल्याण्ड्स र बंगलादेश ट्वेन्टी विश्वकपको फाइनल खेल जुन उनातिस तारिक अर्थात असारको पन्ध्र गते हुनेछ इंग्ल्याण्ड विश्वकप क्रिकेट साविक उपाधि विजेता टोली हो सन् दुई हजार बाइसमा भएको विश्वकपमा उसले फाइनलमा पाकिस्तानलाई हराउँदै दोस्रो पटक उपाधि जितेको थियो